अब के गर्नु, राम्रो ठाउँ भेटिँदैन, मानुषको अगाडि गयो भने यो बौला भन्छ, यो धतुला भन्छ, अनि के गर्नु, बरु जङ्गलै उपयुक्त हुन्छ, राम्रो हुन्छ। तपाईँका यहाँनिर भगवान् छन्, यहाँनिर आत्मामा भगवान् छन्, ती भगवान् चाहिँ निक्लिएर गए भने तपाईँ के हुनुहुन्छ? त्यो छन् भन्ने चाहिँ कसरी पुष्टि हुन्छ त? छन् नि भगवान्, तपाईँको आत्मामा भगवान् बिना त तपाईँ बोल्नु नै भएको छैन नि। त डक्टरले भन्छ तपाईँको हड्डी खियो भन्छ, कसरी हड्डी खिन्छ? हड्डी खिन्छ काठको बनाएको हो भन्नुहोस् त। यो तपाईँको जिन्दगी, मेरो जिन्दगी, कसैको जिन्दगी काठको बनाएको हो? तपाईँ चाहिँ खास तपाईँको नाम थर भन्नुहोस् न एकचोटि। म सेती सुरुवाल हो थरमा। नाम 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 माताले नभन्नु भनेको छ, देउता छैन भनेर भन्छ नि पृथ्वीमा मान्छेले, तर भगवान् अनिवार्य देखेको छैन मूर्खलाई, देख्दैन मूर्खले, तर हामीलाई प्रत्यक्ष भगवान्ले देखाउनुहुन्छ। भगवान् बिनाको यो पृथ्वी त होइन, भगवान्ले सृष्टि गरिदिएको पृथ्वी हो कि मानुषले चाहिँ यो पृथ्वी सृष्टि गरेको हो त भन्नुहोस् तपाईँहरू। यो धरती कसले बनाएको हो? यो धरती कसरी बनियो? तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ, र यति बेला हामी मोरङको एउटा जङ्गलमा छौँ र यहाँ एकजना बाबा हुनुहुन्छ, उहाँ ध्यान गरिरहेको हामीले भेट्यौँ। र यो बाटो हिँड्दै गर्दाखेरि अलिकति सुनसान जङ्गल छ र यो जङ्गलमा उहाँलाई भेटिसके पछाडि के हो यथार्थ भनेर कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। मेरो घर त नभनौँ, मेरो मन्दिर हो, धनकुटा जिल्ला मुगा गाविस 9 नम्बर वार्ड पर्छ, र त्यस ठाउँबाट हिँडेको म लगभग 1 महिनाको अवधि बितो। त्यस कारणले गर्दाखेरि यस वनमा आइपुगेको आज 3 दिन भइसकेको छ, त्यसले गर्दाखेरि उहाँहरूसँग केही भेटघाट भएको कारणले उहाँहरूले केही अन्तर्वार्ता लिने हुनाले अन्तर्वार्ता दिँदैछु। र यसरी नै सत्यदेवी माता उत्पत्ति भएर हिँडेका हौँ हामी। र यस तपाईँको घर चाहिँ कहाँ भन्नुभयो? धनकुटा। धनकुटा अहिले चाहिँ यता कहाँ हिँड्नुभएको? यो मोरङको यो जङ्गलमा बसिराख्नु भएको थियो? अहिले म आफ्नो कुटी फर्किएको हो। कहाँ आउनु चाहिँ कहाँ आउनु भएको थियो? म उता काँकरभिट्टा पुगेर फर्किएको हो। काँकरभिट्टा पुगेर फर्किएको? काँकरभिट्टा कसकोमा जानुभएको थियो? काहीँ पनि होइन, कसैकोमा पनि होइन, घुम्दै घुम्नलाई हिँडेको, डुल्नलाई हिँडेको। के गर्नको लागि घुम्नु भएको त? यो घुम्ने भनेको हाम्रो एउटा भगवान्ले हिँडाएको, देउता छैन भनेर भन्छ नि पृथ्वीमा मान्छेले, तर भगवान् अनिवार्य देखेको छैन मूर्खलाई, देख्दैन मूर्खले, तर हामीलाई प्रत्यक्ष भगवान्ले देखाउनुहुन्छ। अनि यसरी यो जङ्गलमा बस्दा चाहिँ के हुन्छ? हामीलाई भगवान्ले ज्ञान विद्या दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। हामी तपास गरेर बस्दाखेरि हामीले ज्ञान पाउँछौँ भगवान्प्रति, भगवान्को आस्था राखेर हिँडेको हुन्छौँ। हामीले भगवान् सम्झेर हिँडिसकेपछि भगवान्ले जहाँ पुर्यायो, जहाँ भनौँ त्यहीँ पुर्याउन सक्नुहुन्छ भगवान्ले। तपाईँको घर धनकुटा भन्नुभयो, को हुनुहुन्छ घरमा? मेरो घर परिवारमा कोही पनि छैन, म एउटा हुँ। तपाईँले परिवारले छोडिदिएर हिँडेको हो। बिहे गर्नुभएको थियो? बिहे गरेको थियो। यो बिहे गरिसके पछाडि परिवारले छोडेर चाहिँ तपाईँ यसरी हिँड्नुभएको? होइन,
त्यस्तरी होइन, बिहे गरे पछाडि हामी देवी उत्पत्ति भयौँ, देवी उत्पत्ति भइसकेपछि हामी यसरी हिँड्ने डुल्ने गराउनु भयो देवीले। तपाईँ चाहिँ कुन देवी? सत्यदेवी महात्मा। तपाईँ माता? हजुर। त तपाईँ त छोरा मान्छे होइन? हो। नाम के भन्नुभयो? नाम त हाम्रो हामीलाई त्यहाँनिर विश्वकर्मा हो, विश्वकर्मा, नयाँ विश्वकर्मा भनेपछि सबैले चिन्दछ प्रत्यक्ष। तर हामीले धेरै दुःख पायौँ, धेरै कष्ट पायौँ हामीले। तर यो दुःखका कुराहरू गर्ने हो भने, यो कष्ट परेका, पीडा व्यथा परेका कुरा गर्ने हो भने मान्छे रुन्छ, उसको उसको आँखा आँखाबाट आँसु आउँछ। के पीडा पऱ्यो तपाईँलाई? धेरै पीडा परेको छ, कष्ट परेको छ। तर ठिक छ, त्यो कष्ट पनि भगवान्ले केही कष्टलाई सान्त्वना दिँदै हुनुहुन्छ अहिले। जस्तै भगवान्ले सान्त्वना दिँदै हुनुहुन्छ अहिले हामीलाई। तर मूर्ख मानिसलाई हामी केही पनि भनेर सक्दिनौँ। बस यहाँ चाहिँ कति दिन बस्ने? अब यहाँ चाहिँ अब हेरौँ के कस्तो हुन्छ। यो ब्यागमा चाहिँ के बोकेर हिँड्नु भएको छ? केही छैन, कपडाहरू छ, मेरो किताबहरू छ, बस त्यही हो। हेर्नुहुन्छ ब्यागमा? हेरौँ न, देखाउनु त। तपाईँ यो ब्याग बोकेर यसरी नै बस्नुहुन्छ? किन अनि यो ब्याग बोकेरै ध्यान गर्नुभएको? अनि किताबहरू छ हामीलाई, हिजो विश्वकर्मा भनेर हामीलाई कति घिडा गरौँ, कति हेपो खेलाची गरौँ, जात धर्म संस्कार कसको मान्नुपर्ने केही न। अनि तपाईँले ब्यागै बोकेर चाहिँ किन ध्यान गर्नुभएको? अब के गर्ने त, के हो यो चाहिँ? यो के हो हेर्नुहोस्, नवग्रह जप भनेको छ, षडङ्ग रुद्री। ल के हुन्छ यसले? रुद्री एका पुराणहरू लगाइन्छ नि, जुन हामीले पढ्ने किताब। अरू ब्यागमा के छ? छैन, केही छैन, किताबहरू नै छ। भगवान्को सिब्रिकहरू लगाउनुहुन्छ टिका? हुन्छ, हुन्छ नि, श्रेष्ठ होइन तपाईँहरू हो। बस मैले नबुझेको नि, यो ब्याग बोकेर चाहिँ किन ध्यान गर्नुभएको अनि ब्याग नराखी? होइन, केही फरक पर्दैन, हामीलाई जस्तो गरे नि हुन्छ। बस देखाइदिनुहोस् न, यो अलिकति बाहिर निकालेर होइन, ठिक छ ठिक छ, टिका लगाउनुहोस्। हुन्छ। अनि तपाईँ चाहिँ खास तपाईँको नाम थर भन्नुहोस् न एकचोटि। म सेती सुरुवाल हो थरमा। नाम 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 माताले नभन्नु भनेको छ, सत्य कुरा। किन नभन्नु? अहिले हाम्रो नामको मन्दिरको नाम राख्छौँ, मन्दिरको नाम राखिसके पछाडि मात्रै हामी नाम प्रचलित गराइदिन्छौँ भनेर भनेको छ। मन्दिर चाहिँ कहाँ बनाउँदै हुनुहुन्छ? मन्दिर बनिसकेको छ, धनकुटा मुगामा बनाइसकेको छ। धनकुटाको मुगामा? मुगामा। तपाईँ यो हातसात हेर्ने पनि काम गर्नुहुन्छ? हातसात हेर्ने अलिअलि काम गरिन्छ। यस आउनुहोस्। के गर्नुहुन्छ तपाईँ? अरू म जस्तै दुःख परेको मान्छे छ भने उसलाई म सेवा सुसार गर्छु, तर ऊ ठुलै मान्छे हो भने उसलाई केही पनि म गर्न सक्दिनँ। जस्तै दुःख पाएको भनेको चाहिँ? दुःख पाएको भन्दाखेरि उसले कष्ट पीडा व्यथा सबलाई, बिमार छ, बिमार भएर पनि ए यसले के गर्छ र कसो गर्छ र भन्ने हो भनेदेखि केही पनि हुँदैन, होइन होइन गर्छ यस्तो हुन्छ भनेर भन्ने उसलाई पनि एउटा विश्वास लाग्छ भनेदेखि गरिदिन सकिन्छ। के रोगको चाहिँ बिमार गर्नुहुन्छ तपाईँ उपचार? त डक्टरले भन्छ तपाईँको हड्डी खियो भन्छ, कसरी हड्डी खिन्छ? हड्डी खिन्छ काठको बनाएको हो भन्नुहोस् त, यो तपाईँको जिन्दगी, मेरो जिन्दगी, कसैको जिन्दगी काठको बनाएको हो? हड्डी खिँदैन त? हड्डी खिँदैन। किन खिँदैन? कहिल्यै खिँदैन हड्डी, यो सत्य कुरा हो, हड्डी खिँदैन। के हुन्छ त अनि? दुख्ने, घोच्ने, पोल्ने भगवान्को खेल हो।
देवताको खेल, यो सत्य कुरा हो। कसै कसै एकजना हुनुहुन्छ काँक्री भिट्टादेखि यतापट्टि तपाईँको उहाँको होटलको नाम नै हरे राम नै भनेर चाहिँ उहाँले एउटा कार्ड नै दिनुभएको छ। अरू तपाईँ के गर्नुहुन्छ त उपचार? म जस्तै उपचार गर्नु लाग्यो भनेदेखि म यस्तो प्यारालाइज जस्तो भन्छ होइन। अब त्यो प्यारालाइज भएको होइन उसलाई त्यो प्यारालाइज जिउ चिल्चिलाउने खोकी लाग्ने त्यो खोकी लाग्ने पनि धेरै खाले खोकी लाग्छ। कस्तो खालको खोकी लाग्छ? घाँटी खसखसाएर खोटी खोकी लाग्छ कि होइन, काँटी क्याप्प सुकाएर खोकी लाग्छ कि होइन, त्यो खोकी लाग्ने पनि धेरै किसिमको खोकी लाग्ने हुन्छ होइन। त्यसले गर्दाखेरि उसलाई अर्को कुरा, उसलाई पृथ्वीमा गरेको पाप अपराध उसले भोग्नु पनि पर्छ। भगवान्ले दण्ड सजाय दिएको पक्कै लाग्छ। भगवान् बिनाको यो पृथ्वी त होइन, भगवान्ले सृष्टि गरिदिएको पृथ्वी हो कि मानुषले चाहिँ यो पृथ्वी सृष्टि गरेको हो त भन्नुहोस् तपाईँहरू, यो धरती कसले बनाएको हो? यो धरती कसरी बनियो त्यो कुरो थाहा छ? कसरी बनियो भन्नुहोस् त? भन्दिनँ म अहिले, नभनौँ। कुनै ठाउँ दिन भेट हुन्छ तपाईँ, हाम्रो काठमाडौँतिरै भेट होला अथवा कुनै ठाउँ भेट हुन्छ, त्यतिखेर प्रचलित गराइदिने हो। कसरी चाहिँ भन्नु न त, नभन्न सक्नुहुन्न? भन्न सकिन्छ तर अहिले नभनौँ। नभन्नु भएको होइन होइन होइन, त्यो होइन, अहिले अहिले नभनौँ। तपाईँ जस्तै पुरुष माता यहाँ झापामा पनि एक ठाउँ हुनुहुन्छ? छन् अरे छन्, झापामा धाइजनमा, धाइजनमा यताबाट हाइवे जाँदाखेरि देब्रे साइडमा धाइजन त्यहाँ बासबसी हरिआएको म। पुरुष मातासँग भेटेँ? पुरुष माता, पुरुष होइन, महिला माता, महिला माता हुनुहुन्छ हो त्यहाँ। कसरी चिन्जानु भयो भने? त्यहाँ म डुल्दै डुल्दै आउँदाखेरि यताबाट घुम्दै घुम्दै गएँ, जाँदाखेरि तपाईँको अब यहाँनिर एउटा मन्दिर छ है भनेर भनेको थियो मलाई होइन, मन्दिर छ भनेर भनेको थियो। त्यो मन्दिर माथिबाट घुमेर जाँदाखेरि त्यहाँनिर पुगेँ, पुग्दाखेरि मन्दिर रहेछ, त्यहाँनिर मन्दिर रहेछ अनि बस्ने, अब रात परेको समय पनि भयो अनि दिदी के गरौँ म त यतै बास बस्न पर्यो हौ भनेर भनेको, ठिकै छ नि अब रात परेको टाइम भयो बस्नु नि त भनेर भन्नुभयो, बसियो। त्यसले गर्दाखेरि बसेर अनि भोलिपल्ट आइयो। कसरी थाहा पाउनु भयो त अनि? उहाँ पनि माता हो, माता उहाँको मन्दिर छ नि त त्यहाँनिर, मन्दिर छ प्रथम पहिले यता ओल्लो बाटो जाँदाखेरि यहाँनिर मन्दिर छ है, यस्तो माता नै छ। तपाईँ चाहिँ नि अब यसरी हिँडेर के पाउनुहुन्छ कि मैले नबुझेको चाहिँ? अब तपाईँ माता, हामीले हामीलाई भगवान्ले दिनुहुन्छ फल जति जे दिने होइन, भगवान्ले दिनुहुन्छ होइन, भगवान्ले भगवान्प्रति हामीलाई विश्वास छ होइन, भगवान्ले दिनुहुन्छ फल। अब अहिले चाहिँ तपाईँ धनकुटा हिँड्नुभएको? हो, अहिले चाहिँ धनकुटा हिँडेको। यहाँ अहिले चाहिँ कति दिन बस्नुहुन्छ? अब अब हेरौँ, अब हेरौँ कति दिन हुन्छ। के भन्नुहुन्छ अनि भगवान् छैन भन्ने मान्छेहरूलाई? भगवान् छैन भन्ने मान्छेहरूलाई, भगवान् छैन भन्ने मान्छेलाई म के भन्छु? ठिक छ, तपाईँसँग भगवान्, तपाईँले भगवान् देख्नु भएको रहन्छ, तर तपाईँका भगवान् भागेर गयो भने तपाईँ कहाँ जानुहुन्छ? भनेको तपाईँ जस्तै जस्तै बोल्नुहुन्छ, तपाईँ तपाईँका यहाँनिर भगवान् छन्, यहाँनिर आत्मामा भगवान् छन्, ती भगवान् चाहिँ निक्लिएर गए भने तपाईँ के हुनुहुन्छ? त्यो छन् भन्ने चाहिँ कसरी पुष्टि हुन्छ त? छन् नि भगवान्, तपाईँको आत्मामा भगवान् बिना त तपाईँ बोल्नु नै भएको छैन नि। अनि यहीँ आएर बस्नुको कारण चाहिँ के हो त यहाँ जङ्गलमा? अब के गर्ने त अनि, अब आउँदै जाँदाखेरि यहीँ आइपुग्यो, राम्रो ठाउँमा कतै बस्दा नै हुन्न र? हुन्छ नि हुन त। अनि अब के गर्नु, राम्रो ठाउँ भेटिँदैन, मानुषको अगाडि गयो भने यो बौला भन्छ, यो धतुला भन्छ, अनि के गर्नु, बरु जङ्गलै उपयुक्त हुन्छ, राम्रो हुन्छ।
होइन त तपाईँको बिहे गरेको श्रीमतीले चाहिँ छोडेर गएको त्यही छोडे पछाडि चाहिँ साधु बन्नुभएको होला होइन म छोडे पछाडि म छोडे पछाडि पनि होइन धेरै पछि नै हो छोरा छोरी थिएन छोरा एउटा छोरा एउटै छोरी के गर्नुहुन्छ के गर्नु र उतै बसिरहेको छ तपाईँको तपाईँसँग कन्ट्याक्ट छैन जम्मा चारवटा छन् छोरा छोरी कन्ट्याक्ट छ कि छैन छैन कहाँ छन् के गर्दैछन् थाहा छैन अहिले थाहा छैन हुन्छ अन्तिममा के भन्नुहुन्छ अब अन्तिममा अब तपाईँहरू कहाँ जाने हो होइन यसरी अचानक यहाँ आइपुग्नुभयो होइन अचानक यहाँ आइपुग्नुभयो अब के सिलसिलाले यहाँ आइपुग्नुभयो कुन सुरतले यहाँ आइपुग्नुभयो त्यस कारण अब भिडियो रेकर्ड गर्नुभयो होइन अब के आधारले गर्नुभयो यो त भिडियो रेकर्ड गर्नु भनेको त अब यो खासै त्यत्रो ठुलो कुरो पनि होइन यो अहिले अहिले भर्खरै डिलिट भएर जान नि सक्छ सत्य कुरा भगवान्को लीला हो देवताको लीला हो बस तर राम्रोसँगले सत्य चितायो भनेदेखि केही पनि हुन्न फेरि यो सत्य हो के चाहिँ सत्य हो यो संसारमा भन्नु हजुर सत्य सत्य नै हो सत्य काम गर्नुपर्छ सत्य वचन बोल्नुपर्छ हुन्छ धन्यवाद हवस्